हाम्रो अगाडिको राष्ट्रिय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको कार्यभार नै हो हामीले छ दशकभन्दा बढी लामो सङ्घर्ष गरेर नेपालमा जुन युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गऱ्यौँ र त्यसलाई संविधानमा संस्थागत गऱ्यौँ त्यसको आफ्नो महत्त्व त छँदैछ तर त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक उपलब्धि र रा अधिकारको क्षेत्रमा मात्रै सीमित हुँदैन त्यसलाई माध्यम र साधन बनाएर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई सुखद जीवन जिउने अवसर दिन सक्नुपर्छ त्यसलाई सुनिश्चित गर्नुपर्छ तब भयो तब मात्रै लोकतन्त्रको यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ त्यस आजको राष्ट्रिय कार्यभार भनेको केन्द्रीय कार्यभार भनेको नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हो आर्थिक विकास र समृद्धि हो यो राजनीतिक परिवर्तन भएपछि केही पनि भएको छैन त यो क्षेत्रमा आर्थिक विकास र प्रगति वा समृद्धिको क्षेत्रमा भन्दाखेरि केही न केही भएको छ तर यो पनि त्यत्तिकै सत्य हो कि यो ऐतिहासिक परिवर्तनमा अन्तर्निहित निर्देश नेपाली जनताको अपेक्षा र नेपाली समाजको आवश्यक आजको आवश्यकता अनुसार सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन र गुणात्मक फड्कोमा को बिन्दुमा पुग्न बाँकी नै छ त्यस कारणले आजको ऐतिहासिक आवश्यकता भनेको यो आर्थिक समृद्धिको प्रक्रिया विकासको प्रक्रियालाई तीव्रता प्रदान गर्नु र फड्को बिन्दुमा पुर्याउनु हो ताकि शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास बाटोघाटो बिजुली सञ्चार खानेपानी खेलकुद मनोरञ्जन जस्ता जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले आफ्नो पोल्टामा आफूले नै फेला पार्ने गरी परिवर्तन पायौँ र हाम्रो जीवन फेरियो भने अनुभूति गराउन हामीले सक्नुपर्छ अहिलेको राष्ट्रिय कार्यभार भनेको यो यो राष्ट्रिय कार्यभार पुरा गर्न सबभन्दा पहिले राजनीतिक नेताहरू पार्टी र सरकार स्वाभाविक रूपले जिम्मेवार हुनुपर्छ र सरकारले निर्धायी भूमिका खेल्नुपर्छ राजनीतिक पार्टीहरूको बिचमा राष्ट्रिय मुद्दाहरूमा सहमतिका साथ काम गर्नुपर्छ र सिँगै राष्ट्रलाई एकताबद्ध बनाएर यो प्रक्रियामा लैजान सक्नुपर्छ त्यसो गर्न सक्यौँ भने हामीले हाम्रो नेपाल सार्वसत्ता सम्पन्न स्वाधीन सुन्दर लोकतान्त्रिक मुलुक मात्र होइन समृद्ध मुलुक हो भन्ने पनि स्थापित गर्न सक्छौँ र नेपाली जनताका आधारभूत आवश्यकताहरू पुरा गर्ने र सुखद जीवनका दिनहरू सुरुवात गर्न सकिन्छ र तिस लाख नेपाली श्रमिक युवाहरू जो अहिले आफ्नो आवाको काठ छोडेर बालबच्चाको साथ छोडेर आफ्नो परिवारै पाल्नका निम्ति शारीरिक श्रम गरेर खाडी मुलुक र मलेसियामा छन् तिनलाई नेपालभित्र ल्याउन सकिन्छ अपराधमाथि नियन्त्रण अपराधीहरूलाई कारवाही तस्करीमाथि नियन्त्रण तस्करहरूलाई कारवाही दण्डहीनताको अन्त र शान्ति सुरक्षासहित सुशासनको स्थापना हाम्रो अहिलेको कार्यदिशाको प्रमुख अङ्ग हो त यो सुशासनको स्थापना गर्ने कार्यमा नेपालको सारा जनताले युवाहरूले नागरिक समाजले र पत्रकार जगतले समर्थन गर्दै आइरहेको छ त्यसको निम्ति म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु यो सुशासनको अभियानलाई कमजोर पार्न पनि त्यत्तिकै प्रयत्न हुनु स्वाभाविक छ त्यो एउटा वा अर्को रूपबाट भइ पनि राखेको छ त्यस कारणले यो भ्रष्टाचार र प्रभावकारी नियन्त्रण भ्रष्टाचारीहरूलाई कारवाही सुशासनको स्थापनाको अभियानलाई कमजोर पार्ने कुनै पनि काम सफल हुन नपाओस् कुनै पनि गतिविधि सफल हुन नपाओस् र सुशासनको अभियान अगाडि बढोस् भन्नेमा वातावरण निर्माण गर्न तपाईँहरूको त्यत्तिकै भूमिका छ भन्ने मन ठान्छु र त्यसको निम्ति विशेष अपिल पनि म तपाईँहरूलाई गर्न चाहन्छु यदि गर्न सकिएन भने यो कुनै व्यक्तिको कुरा होइन यो कुनै सरकारको अहिलेको मात्रै कुरा होइन म तपाईँहरूलाई गम्भीरतापूर्वक भनिराखेका छु नेपालमा हामीले सुशासनको अभियानलाई तीव्र बनाउन सकेनौँ र त्यो सँगसँगै समृद्धिको प्रक्रियालाई तीव्र पार्न सकेनौँ भने निकै ठुलो सङ्कटको सामना हामीले गर्छ